साप्ताहिक बजार विश्लेषण तथा बजार सुधारको लागि गर्नुपर्ने के गर्नुपर्ने भन्ने चाहिँ टपिक राख्नु भएको रहेछ। साप्ताहिक बजार विश्लेषणमा त अब पछिल्लो 2-3 दिनदेखि मैले जे कुराहरू भनिराखेको छु लगभग तिनै कुराहरू नै हुन्। त मार्केट चाहिँ लगभग एउटा सर्टेन लेभलको बटमिङ प्रोसेसमा अहिले छ र पोसिबली छिट्टै नै एउटा सानो एउटा ह्यान्डसम रिट्रेसमेन्ट र्याली भए पनि मार्केटले जेनेरेट गर्न सक्ने सम्भावना टेक्निकल एभिडेन्सले भनिराखेको छ। एउटा एस्पेक्ट त यो भयो र त्यो एक्सपेक्टेसन अनुसार लगभग 2600-2650 सम्मको रेन्ज चाहिँ मार्केटले तय गर्न सक्ने सम्भावनाको मात्रै कुरा गरेको छु। यहाँ फेरि कतिपय साथीहरूले सम्भावना भनेर भन्नुहुन्छ, ठोकुवा गर्नुहोस् न भनेर भन्नु होला। त्यो चाहिँ ठोकुवा चाहिँ हुँदैन। नोबडी कसैले आजसम्म दुनियाँमा कसैले पनि गरेको छैन र कसैले गर्न पनि सक्दैन। यो कुरा चाहिँ म प्रष्ट गरिदिन्छु। र टेक्निकल एभिडेन्सले चाहिँ मार्केट चाहिँ अब छिट्टै बाउन्स ब्याक हुनुपर्छ भन्ने खालको सङ्केतहरू दिइराखेको छ। जहाँसम्म बजार सुधारका लागि के गर्नु पर्ला भन्ने कुराहरू मैले लामो समयदेखि यहाँ डिस्कसन पनि सुनिराखेको थिएँ। भोलिको भेलाको लागि पनि हामीले यहाँ डिस्कसन गऱ्यौँ र जुन भेला सम्बन्धी कुरा हो त्यो भेला चाहिँ अभियसली राम्रो नियतले गरिएको भेला हो भनेर हामीले सबैले बुझ्नुपर्छ र पोसिबली अब त्यहाँ आउने कुराहरू के होलान्, कस्तो खालको कुराहरू होला, के डिस्कसन होला, त्यो त्यति बेला नै तय होला। जेनरली मैले अब यहाँ आफ्नो भ्यू राख्दाखेरि मैले भोलि पनि त्यो भ्यूहरू यदि मैले कुनै बोल्ने मौका पाएँ भने म त्यो पनि राख्छु। हामीले फर्स्ट अफ अल त के हो भन्दाखेरि अहिलेको वर्तमान स्थितिमा पुँजी बजारको समस्या के हो त्यसलाई आइडेन्टिफाई गर्नु चाहिँ जरुरी छ। इमिडिएट गोल के हो हाम्रो, इमिडिएट फिक्स गर्न सक्ने प्रब्लमहरू कसरी हामीले फिक्स गर्न सक्छौँ र लङ टर्म गोलहरू हामीले के लिएर जानुपर्छ, लङ टर्म इम्प्याक्टका कुराहरू के हुन् भन्ने कुराहरू हो। यहाँ चाहिँ हामीले के सुनिराखेका थियौँ भन्दाखेरि धितोपत्र बोर्डलाई चाहिँ तत्काल मार्जिन ट्रेडिङको सुविधा लागू गर, ब्रोकरहरूले गरेन भने चाहिँ तिमीहरूको लाइसेन्स सस्पेन्स गर्छु या त्यो कारोबार सम्बन्धी के अरे मार्जिन लेन्डिङ सम्बन्धी लाइसेन्सलाई सस्पेन्ड गरिदिन्छु भनेर त्यसको सोल्युसन छैन। हेर्नुहोस् है, अब ब्रोकरले चाहिँ तपाईँको मार्जिन ट्रेडिङ सुविधा दिने हो भने कसरी दिने, कुन व्यवस्थाले दिने? हामी मार्केटको पार्टिसिपेन्ट्स हो, हामीसँग यति इन्टेलेक्चुअल लेभल पनि छैन कि हामीले हाउ क्यान वी गिभ द सोल्युसन्स भन्ने छैन भने यो भेलाको कुनै अर्थ पनि छैन। सोल्युसन ओरिएन्टेड हुनु पर्यो जहिले पनि। हामी चाहिँ के छ भन्दाखेरि प्रब्लमलाई आइडेन्टिफाई त गर्छौँ तर त्यो प्रब्लमको फिक्सिङ के हो भन्ने कुरामा हामीले कहिल्यै पनि विचार गर्दैनौँ। त सोल्युसन पनि छ हामीसँग। तपाईँको धितोपत्र बोर्डलाई ब्रोकरलाई तुरुन्त मार्जिन व्यवस्था लागू गर भनेर भन्दैमा के ब्रोकरले चाहिँ मार्जिन दिन सक्ने क्यापासिटीमा छ? तपाईँको 2 करोड 1 करोडका कम्पनीहरूले तपाईँको अरबौँको बजार खरबौँको बजारलाई चाहिँ मार्जिन ट्रेडिङ सुविधा दिन सक्छ? सक्दैन, कदापि सक्दैन हैन। त्यसको लागि सर्टेन सिस्टमहरू हुन्छ। ब्रोकरहरूले एनबिएफसी लाइसेन्स पाउनु पर्यो, उनीहरूले चाहिँ अरू ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सबाट त्यो चाहिँ लोनहरू उठाउनु पर्यो, अनि उठाइसकेपछि दिनु पर्यो र त्यो अरू ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोन पाउँदाखेरि त्यो लोनको लागि चाहिँ कोलाट्रल सिक्युरिटिज के राख्ने त ती फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले? यी सबै कुराहरूको व्यवस्था हुनु पर्यो र त्यसरी मार्जिन लेन्डिङ दिँदाखेरि कुन खालको तरिकाहरू गर्ने त? अहिलेको अवस्थामा त कुनै पनि ब्रोकरले मार्जिन ट्रेडिङको सुविधा दिनै सक्दैन। म त त्यो कुरामा विश्वस्त छु। त भनेपछि सिस्टममा प्रब्लम कहाँ छ त? त्यसको सोल्युसन कहाँबाट निकाल्ने त भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नु पर्यो। र जहाँसम्म 4-12 को कुरा, यहाँ धेरै साथीहरूले के भनिराख्ने 4-12 हुनुपर्छ, 4-12 हुनु हुँदैन, नगरेकै ठिक हो, गरेकै ठिक हो, यो विवादको कुरा नै होइन। मैले सुरुदेखि नै तपाईँलाई के भनिराखेको थिएँ भन्दाखेरि मैले सुरुमा पनि आफ्नो अभिव्यक्तिहरू गरेको थिएँ कि 4-12 भन्ने इट्स नट अ बिग इस्यु फर द मार्केट। यो कुनै ठुलो इस्यु नै होइन। प्रब्लम कहाँ छ भन्दाखेरि रेगुलेटर्सले 4-12 को नीति ल्याएन, द्याट इज डिफ्रेन्ट पार्ट। तर किन लिएर आयो भन्ने कुराको चाहिँ नियतको कुराहरू छ है। क्यापिटल मार्केटको प्राइसिङलाई टार्गेट गरेर ल्याउने कुनै पनि नीति, चाहे त्यो 4-12 होस् चाहे जुनसुकै होस्,
ती सबै नीतिहरू चाहिँ खराब छन् प्राइसिङलाई टार्गेट गरेर हैन। यदि उसले कुनै नीतिगत व्यवस्था ब्याङ्किङ सिस्टममा त्यस्तो कुनै प्रब्लमहरू आइडेन्टिफाई गरेको थियो, यो मार्केटमा लगानी गर्दाखेरि ठुलो रिस्क देखेको थियो, या फेरि अरू प्रायोरिटी सेक्टर्समा जानुपर्ने लोनहरू तपाईँको टोटल्ली क्यापिटल मार्केटमा गएर ती प्रायोरिटी सेक्टरलाई लोन दिन नसकेको अवस्था थियो भने यो नीति अवश्य जायज थियो। होइन भने तपाईँको क्यापिटल मार्केटको प्राइस बढ्यो, अब मैले यसलाई चाहिँ रोक्नुपर्छ भनेर ल्याउने जुनसुकै नीति, चाहे 4/12 होस् या XYZ होस्, जुनसुकै नीति पनि गलत छ। यो खालको नीतिगत व्यवस्थाहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ र यस्तो इन्टरफियरेन्स गर्न दिनु हुँदैन भन्ने चाहिँ मेन इस्यु चाहिँ हामीले लिएर जानुपर्छ। जहाँसम्म अहिले इमिडिएट फिक्सिङ के हो त, 4/12लाई हामीले सम्बोधन गऱ्यौँ भने पनि हुनेवाला के छ त? हुनेवाला केही पनि छैन। ब्याङ्किङले लोन दिन नपाएर छटपटाइराखेका छन्। उनीहरूको लिक्विडिटी सिचुएसन जुन लेन्डिङ क्यापासिटी हो त्यो चाहिँ रिड्युस भएको छ। सिडी रेसियो अलरेडी 90 भन्दा एबभ हिट गरिसकेको छ। अब यसलाई 50 र 100 करोड भनेर भनिदिए पनि केही हुनेवाला छैन। इट इज नट अ इस्यु। सोल्युसन कहाँ हो त भन्दाखेरि अब त्यो ब्याङ्किङमा आएको जुन चाहिँ अहिले सिडी रेसियो 90 भन्दा एबभ जाने समस्या कहाँबाट सिर्जना भयो, त्यसको आइडेन्टिफिकेसन, त्यसको सोल्युसन के हो, त्यसको लागि गभर्मेन्टले गर्न सक्ने चिजहरू के हुन् त, त्यतापट्टि यदि हामीले डिस्कसन फोकस गऱ्यौँ भने यसले के गर्छ, समग्र हामीले पुँजी बजार मात्रै होइन समग्र अर्थतन्त्रलाई पनि हेर्नु पर्यो। पुँजी बजार एउटा अर्थतन्त्रको पार्ट हो, पुँजी बजार सबै कुरा होइन हैन। त्यसकारणले हामीले विचार के पुर्याउनु पर्यो भन्दाखेरि हो पुँजी बजारको लगानीकर्ताहरू पीडामा छन्, द्याट इज द रियालिटी। तर अर्थतन्त्र पनि त्यो खालको समस्यामा छ त भनेपछि अर्थतन्त्रलाई नै बचायो भने त पुँजी बजार अटोमेटिकल्ली बच्छ। त भनेपछि त्यहाँ हामीले फोकस गऱ्यौँ भने हाम्रो चाहिँ प्रब्लमको चाहिँ आइडेन्टिफिकेसन र सोल्युसन ओरिएन्टेड कुराहरू चाहिँ हामीले दियौँ र जहिले पनि हामीले इमोसनमा डिसिजन नलिएर एउटा इन्टेलेक्टमा डिसिजन लिनु जरुरी छ। हामीले आफ्नो उद्देश्य परिपूर्ति गर्नको लागि होल सम्पूर्ण इकोनोमीलाई चाहिँ धरापमा राख्न सक्दैनौँ। कतिपय डिमान्डहरू कस्तो हुन्छ भन्दाखेरि हामीले पुँजी बजारको हिसाबले त हामीले डिमान्ड जायज गरेका हुन्छौँ, भयङ्कर जायज हुन्छ, ओहो यस्तो भइदियो भने त भयङ्कर बुल हुन्छ। तर त्यसले नेगेटिभली यदि इकोनोमीमा प्रभाव पार्छ भने फेरि त्यो डिमान्ड चाहिँ कहिल्यै पनि जायज होइन। द फर्स्ट इज आवर इकोनोमी, सेकेन्ड इज द क्यापिटल मार्केट। त्यो कुराबाट हामी हिँड्यौँ। जहाँसम्म अघि जयकृष्ण शारदाजीले भन्नुभएको थियो, एटलिस्ट केही गर्न नसके पनि तपाईँको संस्थागत लगानीकर्तालाई त गभर्मेन्टले यो नेपाल राष्ट्र ब्याङ्कले यो 4/12को नीति ल्याउनु पर्ने आवश्यकता नै थिएन। यो त सिल्ली थिङ हो, इन्डिभिजुअललाई रेस्ट्रिक्सन लगाए पनि। फेरि कतिपय साथीहरूमा के भ्रम छ भन्दाखेरि इन्डियामा चाहिँ त्यत्रो पैसा दिँदैन त्यहाँ पनि रेस्ट्रिक्ट गरेको छ, फलानो ठाउँमा दिँदैन त्यहाँ पनि रेस्ट्रिक्ट गरेको छ। नो, यो होइन। तपाईँको कस्तो छ भन्दाखेरि कुनै कुनै इन्स्टिट्युसन्सले 2 करोड पनि दिँदैन, कुनै कुनै इन्स्टिट्युसनले 50 लाख मात्रै दिन्छ, कुनै कुनै इन्स्टिट्युसन्सले के भन्छ भन्दाखेरि मार्केट भ्यालु जति छ त्यसको हेयरकट, उनीहरूको एउटा सिस्टम हुन्छ, कुन सेयर्समा लोन दिने, कुन सेयरमा कति % हेयरकट लगाउने, त्यो हेयरकट अनुसार मार्जिन डिसाइड गरेको हुन्छ। होल आजको डेटमा मार्केट भ्यालुएसन के छ त्यसको बेसिसमा चाहिँ लोन दिन्छ र डेली M2M बेसिसमा चाहिँ तपाईँको मार्जिन कलहरू गर्ने गर्दछ। आज किन्यो भोलि नै तपाईँको सर्किट ब्रेकर लगाइदियो, त्यहाँ त तपाईँको 20% इभन फ्युचरमा लिस्टेड भएको कम्पनीहरू छ भने त दे क्यान फल अप टु 90%, 95% पनि एकै दिनमा फल गर्न सक्छ। त्यस्तो केस भइदियो भने अहिले भर्खरै सेयर किन्नु भएको थियो, अहिले भर्खरै तपाईँलाई घर जा भनेर पठाइदिन्छ ब्याङ्कले। त्योसम्म चाहिँ रिस्क एसेसमेन्ट गरेर त्यो खालको रिस्क टोलरेन्स के छ र सिस्टमले अटोमेटिकल्ली सेयर्सहरू यदि मार्जिन ट्रिगर भएको छ, मार्जिन कल भर्न सकेको छैन भने इमिडिएटली काट्ने चलन पनि छ। त भनेपछि होल सिस्टमलाई रिस्कमा हामी राख्न सक्दैनौँ। कहिलेकाहीँ हामीले के भन्छौँ भन्दाखेरि 3 महिनाको लागि मार्जिन कल नगर्दे भनेर हामीले चाहिँ डिमान्ड गर्ने गर्छौँ। अब त्यो आफैमा सिल्लीपन हो। किन नगर्ने हजुर 3 महिनाको लागि डिमान्ड? के अरे उसले मार्जिन कल किन नगर्ने? ब्याङ्क यदि रिस्कमा गएको छ भने त्यसको पैसा कसले भर्छ त फेरि? त भनेपछि उसले गर्न पाउनु पर्यो, उसले रियल टाइम गर्न पाउनु पर्यो, रिस्क चाहिँ त्यहाँ मिटिगेट गर्ने हो।
ब्याङ्कलाई धरापमा पारेर लोन बाँड्दै हिँड भनेर त हामीले डिमान्ड गर्नै हुँदैन, कहिल्यै पनि गर्नु हुँदैन। किन भन्दा ब्याङ्क बचेन भने क्यापिटल मार्केट पनि बच्दैन, त्यो त अभियस कुरा हो। भनेपछि यस्तो कुराहरू चाहिँ हामीले डिस्कसनमा अभियसली ती कुराहरू ल्याउनु पर्छ र कसको इम्प्याक्ट कहाँ हो भन्ने एनालाइसिस गरिसकेपछि होल इकोनोमीलाई चाहिँ हामीले कसरी चाहिँ एउटा राम्रो सुझाव दिन सक्छौँ, राम्रो सल्लाह दिन सक्छौँ, सोल्युसन ओरिएन्टेड चिजहरू लिएर गयौँ भने सायद अथोरिटीमा बसेको मान्छेहरूले पनि सोल्युसन खोजिराखेको छ र सोल्युसन ओरिएन्टेड चिजहरू हामीले डिमान्डहरू लिएर गयौँ भने सायद एड्रेस हुन सक्ने सम्भावना छ। हुन त यो सरकारमा त्यो खालको एटिट्युड छैन, तर पनि हामीले प्रयास गर्न सक्छौँ, एटलिस्ट एउटा एफर्ट लगाउन सक्छौँ। त्यो एफर्ट लगायौँ भने डेफिनेटली कमसेकम हामीले आफ्नो एफर्ट त हामीले त कहीँ चुप लागेर बस्यौँ भन्ने खालको कुरा त हुँदैन। सरकारले सुनोस् नसुनोस्, अभियसली यदि राम्रो सल्युसन लिएर गयो भने सुन्ने सम्भावना छ भनेर हामीले एक्सपेक्ट गर्ने हो र त्यही अनुसार चाहिँ हामीले अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म लामो बोलिसकेँ, अरू साथीहरू पनि बोल्ने पर्खाइमा हुनुहोला। थ्याङ्क यू भेरी मच। म यति मात्रै भन्न चाहन्छु। अब मार्केट यो साता पुरै घटेर गएको छ, नयाँ लो बनाएको छ, नयाँ लोमा छिरेको छ। 2400 समथिङ 2480 को टेवा भनिरहेको थियो, त्यसलाई पनि भत्काउँदै होइन लछार पछार पारेर होइन मार्केट चाहिँ अझै तल आइसकेको छ। जुन कुरा देखिसकेका थियौँ, सेयर मार्केट भनेको यस्तो प्लेटफर्म हो जहाँ जुन मान्छेले फ्युचरलाई प्रेडिक्ट गर्न सक्छ त्यसले नै पैसा कमाउन सक्छ, अरू बाँकी सबै भनेको गुमाउने नै हो। यो मार्केटमा 90 देखि 95% मान्छेले पैसा गुमाउँदो रहेछ र 5% मात्र कमाउँदो रहेछ। भनेको हामी त्यो 5% मा पर्न सक्छौँ सक्दैनौँ, हामीमा त्यो पेसेन्स लेभल छ छैन भन्ने कुरा सबै कुरा मार्केटले टेस्ट गर्छ र त्यो टेस्ट गर्ने समय पनि आइसकेको छ। अर्को कुरा, मार्केटमा अस्ति जब मैले मार्केट हेज क्रास्ड भनेर भनेको थिएँ, त्योभन्दा 150 पोइन्ट अझै तल आइसक्यो मार्केट आज। र त्यो मैले भने आई एम नट सेलिङ बट सेलिङ इज रिकमेन्डेड। किन भने मैले बेच्दाखेरि त्यस बेला झरिरहेको बेलामा मेरो सेयर म बेच्न सक्दिनँ, तर जो बिचरा भर्खर भर्खरका साथीहरू हुनुहुन्छ जसले यो सोच्छन् कि मतलब उनीहरूलाई यो थाहा छैन कि हामीले बाई गर्ने हो कि सेल गर्ने हो र मेरो अनुहार हेरेर बिचराहरू मार्केटमा छन् भने कोही होइन, उनीहरूलाई मैले सही सल्लाह सुझाव दिनुपर्छ भनेर मैले त्यो कुरा बोलेको थिएँ। त्यसको कतिका मान्छेहरूले विरोध पनि गरे, विरोध गर्न मिल्छ, विरोध गर्न पाइन्छ। तर मैले यहाँ के कुरा भने ए बाबा टेक्निकल एनालिस्टहरूले त मिलाउनु पर्यो नि होइन, टेक्निकल एनालिस्टहरूको त मिल्नु पर्यो नि होइन। अस्ति 3000 हुँदा 3600 कि 3800 पुग्छ, 6000 को त पहिलेदेखि कल हामीले सुनि नै रहेछौँ। त्यसको आधार चाहिँदैन टेक्निकल एनालिस्टहरूलाई, जे पनि बोल्दा हुन्छ। अनि अस्ति त्यहाँ 2530 मा क्लोज हुँदाखेरि अब बाउन्स ब्याक भइसक्यो, यहाँबाट माथि नै जान्छ भनेर ठोक्वा बोल्नु भएको थियो, बटम अप भइसक्यो होइन, यहाँबाट अब माथि नै जान्छ भनेर एकदम ठोक्वा गर्नुभएको थियो। मैले त्यही दिन त्यही समय बुल ट्र्याप हो भनेर भनिरहेको थिएँ साथीहरूलाई। त्यो कुरा भन्दा भन्दै पनि होइन, साथीहरूले भन्नुहुन्छ अब कसैले ग्यारेन्टी हुन्छ, ग्यारेन्टी होइन हजुर, हजुरहरूको एनालाइसिस कति ठिक छ भनेर त हेर्नुहोस्। बरु त्यो रत्न पार्कको 5 रुपियाँको पण्डितले मिलाउँदो रहेछ हाम्रो भाग्य, तपाईँहरूले एउटा पनि मिलाउनु भएको छ। तपाईँले जति बोल्नु भएको छ सबै तपाईँको त्यो अनकरेक्ट, रङ इन्फर्मेसन, रङ डाटा, रङ इन्टेन्सन माथि तपाईँहरूले टेक्निकल एनालाइसिस गर्नुहुन्छ। ल यो कुरालाई पनि म छोडिदिन्छु, तर दुःख कहाँ हुन्छ भने दुःख यहाँ हुन्छ जब म हेर्छु यी टेक्निकल एनालिस्टहरूले यो बजारमा एउटा पसल खोलेर उहाँहरू चलाउनु भएको छ, राम्रो कुरा हो, चलाउन मिल्छ, तर कम्तीमा बजारबाट लिँदाखेरि केही फिर्ता पनि दिनुपर्छ। बजारमा उहाँहरूले एकचोटि कुनै आन्दोलनमा अनुहार देखाउनुहुन्न होइन, जहाँ देखाउनुहुन्छ आफ्नो स्वार्थको लागि देखाउनुहुन्छ र 10-10 हजारको क्लास चलाउनुहुन्छ। तपाईँको साँच्चैकै ज्ञान बाँड्न आउनु भएको छ भने 10,000 को किन क्लास लिनु भएको छ हजुर? तपाईँहरू ज्ञान बाँड्न होइन, यहाँबाट पैसा लुट्न आउनु भएको छ
र त्यो पैसा लुट्न तपाईहरु पल्किएका हुनुहुन्छ। त्यसैले मेरो विरोध छ। त्यो 10,000 बिचारा गरिबहरूले सोध्छन् ओहो मैले टेक्निकल एनालाइसिस सिकेर म के न के गर्छु भनेर सोध्छन्, आउँछन् तपाईहरु क्लास लिन्छन् र त्यो क्लासमा तपाईहरुले उल्टो पढाउनुहुन्छ, बिचाराहरूले पैसा त्यहाँबाट आफ्नो जति आफ्नो बुवा आमाको आफ्नो जति सेभिङ छ सबै त्यहाँ उनीहरूले 2 मिनेटमा त्यहाँ सबै लुटाएर जान्छ। त्यो हेर्दा दुःख लाग्छ। कम्तीमा भन्नुस् यो धारणा भनेको बजारको र यसरी चल्दो रहेछ। यो मार्केटलाई यहाँ बटम भइसक्यो र यहाँबाट माथि उठ्छ। यस्ता कहानीहरू प्लिज हैन हजुरहरूले बन्द गरिदिनु भयो भने राम्रो हुन्छ। आज म एउटा कुरा के हेर्छु भने 2400 समथिङको लेभलमा मार्केट छ। एज पर माई एक्सपिरियन्स यदि मार्केट तल पनि जानु छ भने इट विल गो स्लोली डाउन एन्ड 2000 पुग्नु छ भने इट विल टेक टाइम अफ अराउन्ड 1 इयर र राम्रो कुनै न्युज आयो भने यो माथि वात्तै गइहाल्छ। अब राम्रो न्युज भनेको दुईटा कुरा हो। एउटा तपाईको लकडाउन हुने र अर्को भनेको नियमकारी निकायले कुनै ठोस डिसिजन गर्ने हैन। अब यो दुईटा मध्ये के हुन्छ त्यो मलाई थाहा छैन। म कुनै भविष्यवक्ता होइन। तर फेरि म पहिलोको पोइन्टमा आउँछु। जसले भविष्य हेर्छ त्यसले पैसा कमाउँछ र जुन बेला यो नियमहरू आएका थिए त्यसै बेला हामीले भविष्य देखेको थियौं। उपेन्द्रजी, म, सुशीलजी हैन, हाम्रो अरुणजी र हाम्रो सबै साथीहरू रामजी, हाम्रा उमेशजी, उहाँ हामीहरू सबैले हेरिसकेका थियौं यो बजार विरोधी समस्या हो र यो समस्यालाई अहिले निराकरण गरिनौं भने भोलिका दिन ठूलो समस्याको रूपमा यो फेरि आउनेछ भनेर हामीले बुझिसकेका थियौं। त्यसैले हामीले आन्दोलन गर्यौं कसै व्यक्तिको लागि र यदि यो बिलिभ हुन्छ कि होइन मार्केट आफै आफ्नै यसको चाल छ र फिर्ता आउँछ भने किन गर्नु पर्यो हामीले आन्दोलन गर्नु नै पर्यो नि हैन। र साथीहरूको मलाई के अचम्म लाग्छ भने अस्ति हामीले गर्दा रोइलो थियो भने आज छैन। आज बजार बढाउनको लागि यो आन्दोलन भइरहेछ। बजार बढाउनको लागि यो रोइलो भइरहेछ। यो भनेको कुतर्क। फेरि मैले भने यदि कुनै पनि संघ संगठन कुनै पनि व्यक्तिले यदि आन्दोलन गर्छ भने म र मेरा साथीहरूले साथ दिन्छ। तर म कहिले साथ दिन्छु भने हाम्रो संगठनको हाम्रो सुशीलजी अध्यक्ष हुनुहुन्छ भने उहाँलाई बोलाउनु पर्यो, उहाँको राय राख्नु पर्यो। म भनेको तपाईहरुको कार्यकर्ताको रूपमा काम गर्न तयार छु। जहाँ पनि भन्नुहुन्छ, जहाँ पनि अगाडि भिड्न भन्नुहुन्छ म भिड्न तयार छु। मेरो एउटा बुदा चाहिएको छैन। एउटा पनि मलाई बुदा मेरो राख्नु पर्दैन। तर यदि संगठनहरूलाई बोलाइएको छ भने सबै संगठनहरूलाई एउटै ठाउँमा ल्याउनुस्। एउटै ठाउँमा ल्याएर तिनीहरूसँग कुरा गर्नुस् र ती व्यक्तिहरू जसले आन्दोलनमा साथ दिँदैन तिनीहरूलाई बहिष्कार गर्ने काम गरौँ हामी साथीहरू लगानीकर्ता हैन। कि त नबोलाउने गलत कि नजाने मान्छे गलत। मैले त्यति जाने। हामीले सबैलाई बोलायौं तर कसै कोही पनि आएन। सबै मलाई पनि मेरो घरको खाना मन पर्छ। को रोडमा गएर आन्दोलन गर्न चाहन्छ। र फेरि मैले भने यो आन्दोलन कति गर्ने हजुर गर्दा गर्दा थाकिसके बुढो पनि भइसके म। मैले के चाहिरहेको छु भने एउटा सिस्टम राम्रो, एउटा मान्छे राम्रो। र मैले फेरि भने यो जुन नो भोट अभियान हामीले चलाएको थियौं मैले सुरुदेखि अबदेखि तपाईहरुलाई भोट दिन्नौ हाम्रो सरकार बनाउँछौ भनेर सुरुदेखि मैले सामाजिक सञ्जालमा बोलिरहेको छु र यसले अब आएर एउटा सार्थकता पाइरहेछ। र म फेरि भन्छु आगामी अर्थमन्त्री हाम्रो शेयर बजारबाट कुनै व्यक्तिलाई बनाउनु पर्छ अनि मात्र हाम्रो सपनाहरू पूरा हुन्छ। हामी के गर्छौं भने एउटा पार्टी पछाडि लागेर एउटा व्यक्तिलाई सपोर्ट गरेर ओहो विष्णु विष्णु हाम्रो विष्णुजी हुनुपर्छ वा सुरेन्द्र पाण्डे हुनुपर्छ वा कांग्रेसको हुनुपर्छ या यो हैन हजुर। हाम्रो मार्केटको लागि पोजिटिभ सोच राख्ने सधैँको लागि सधैँ काम गर्ने गएर जुझारुपन देखाउने त्यो मान्छे हाम्रो लागि अर्थमन्त्री हुनुपर्छ। त्यो मान्छे हाम्रो गभर्नर हुनुपर्छ। त्यो मान्छे हाम्रो धितोपत्र बोर्डको अध्यक्ष हुनुपर्छ। त्यो मान्छे हाम्रो नेप्सीको अध्यक्ष हुनु। अनि हाम्रो समस्या त त्यही सल्भ भयो नि 70-80%। त्यो त्यतातिर हाम्रो ध्यान छैन। र यो पल्ट म मेरो पार्टीबाट मैले यसैको लागि मात्र शेयर बजारको लागि
म कन्टेस्ट गर्नेछु फर दि अर्थमन्त्री, किनभने यदि हामी त्यहाँ पुग्यौँ भने हामीले जति यो प्रब्लमहरू छ नि, हामी 3वटा प्रब्लम भन्छु म अहिले यहाँ साथीहरूलाई 300 वटा प्रब्लम तपाईहरुलाई बोलेर बताउन सक्छु हाम्रो मार्केटमा। त्यो 300 वटा प्रब्लमलाई सल्भ गर्नको लागि कोही व्यक्ति त पुग्नु पर्यो त्यहाँ। कति गएर रुने, कति बाटोमा बस्ने, कति बाटो सफा गर्ने। फेरि साथीहरूलाई म भन्छु, तपाईहरुले आज आन्दोलन गर्दै हुनुहुन्छ, हाम्रो साथ छ, सहयोग छ, तर प्लिज अरूले गरेको काम पनि कहिले राम्रो बोलिदिने गर्नुहोस्। अलिकति उहाँहरूलाई पनि सहयोग गरिदिने गर्नुहोस्। यसरी यसरी लाज पचाएर अस्ति 2800 2900 3000 मा तपाईहरुले गर्नु पर्दैन भन्नुभएको थियो। आज त्यही कुरा लिएर आज 2400 मा आउँदा चाहिँ हैन हजुरहरुलाई यसमा लाज हुनुपर्छ। तपाईहरुले एटलिस्ट हैन मसँग हैन साथीहरुसँग जसले त्यसबेला आन्दोलन गर्नुभएको थियो र जुन व्यक्तिहरुले आजको यो आन्दोलनको नीव त्यही आन्दोलन राखेको थियो। किनभने ती व्यक्तिहरुले हाम्रो पावर देखाएको थियो। कुनै संघ संगठन थिएन, कुनै ठूलो फिगर थिएन त्यहाँ, तर व्यक्तिहरुले पावर देखाएको थियो। त्यो भनेको यो आजको आन्दोलन यदि भइरहेछ भने तिनीहरुमाथि भइरहेछ भने तिनीहरुसँग माफी माग्नुपर्छ अहिलेका जो अग्रज लगानीकर्ताहरु जसले यो आन्दोलन बोलाएका छन्। त्यसपछि हामी हाम्रो मन माझ गर र म फेरि भने नवराज सरले भन्नुभयो कि हैन यसमा हामी जानुहुन्न, तर नवराज सर मैले फेरि भने हामी सबै जानुपर्छ, चाहे कोही जोसुकैले गरोस्। म त्यो पक्षको मान्छे हो जहाँ हामी सबै पुग्नुपर्छ र जो व्यक्ति पुग्दैनन् तिनीहरू गलत भनेर बुझ्नुपर्छ। र हुन सक्छ तपाईको यदि कुनै माग छ र त्यो समावेश हुन्न भने तपाईले विरोध गर्न मिल्छ, तर कुनै एक्स्ट्रा माग छ भने त्यसलाई उनीहरुको लागि कसैको लागि इम्पोर्टेन्ट होला भने त्यो कुरामा हजुरले पनि लेट गो गर्नु पर्यो भनेर त्यो हिसाबले हामी सबै जानुपर्छ। र तपाईहरुले केही गर्नु भएको छ र यो र दिपेन्द्र अग्रवाल एज ए कार्यकर्ता यदि कहीँ पनि हुन्छ भने तपाईहरुलाई साथ दिन्छ। त्यति भन्दै म आफ्नो भनाइ चाहिँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।